नो कमेन्ट मेरो ब्लग एकदम अल्छी लाग्दो भयो अलिक छोटो बोल्नु पर्यो छोटो मिठो बोल्नु पर्यो बिताउले हेर्नु ब्लग अहिलेसम्म हेरेकै छैन किन नहेरेको अहिलेसम्म इन्टरनेसनल बेजमा यस्तो मैले सब्स्क्राइब पनि गरेको छु हेरेकै छैन सब्स्क्राइब पनि गरेको छैन मोबाइल पनि त मेरो ए ल ल म युट्युबबाट आउँछ त किन्नुहुन्छ कि उयोले गरेर चाहिँ हाँस्नु उठ्दैछ पुरानो छोरो उत्ताउलो काम गरेर बस्छ कति मेरा नयाँ पिक्चरमा तर फोटोसँग नयाँ पिक्चर थाहा छैन अब म फेरि फिसिङ गर्न जानु लाग्यो हाम्रो दिदीलाई क्यामेरा देखायो भने दिदी लजाउनु हुँदो रहेछ होइन उहाँ चाहिँ मेरो सानो मम्मी हो सानो मम्मी भन्दैन हामी दिदी भन्छ उहाँ चाहिँ मेरो ठुलो मम्मी छोरी दिदी हो अनि मिस्टर खैरू आउनुभयो ओइ खैरे अब हामी फेरि फिसिङ गर्न जानु लाग्यो खैरे एन्ड मी है ओइ सुन्छु हाई भन्दे ओइ हाई भन् हेलो भन् सब्सक्राइब गरिदिनु भन् सब्सक्राइब गरिदिनु राम्रोसँग सब्स्क्राइब गर्नु ओके लु जाउँ ओइ भाइ हामी जाउँ हामी चाहिँ फलङ्गीबाट अब लाग्छ जानु लाग्यो होइन फिसिङ गर्न जानु लाग्यो हाम्रो केटाहरू एउटा पनि माछा पर्दैन आज जसरी भए पनि एउटा भए पनि मारेर आउने भन्ने प्लानिङ छ कि वाचिङ गाइस अब हामी पुग्न लाग्यो होइन नयाँ जोस नयाँ चागरको साथ आज फेरि फिसिङ गर्न हिँडेको होइन पुरानो भ्लग मेरो हेर्नु भएको छ भने ठिकै छ नहेर्नु भएको छैन भने हेर्नु पर्दैन त्यहाँ फिसिङ भ्लगमा एउटा पनि हामी फिसिङ गरेको छैन तर आज चाहिँ हक्कै नयाँ जोस नयाँ चागरको साथ हामी फेरि फिसिङै गर्न जान्दा सेम प्लेस एन्ड सेम पिपुल तर आज चाहिँ नयाँ पनि हुन्छ ओके अब म त्यहाँ केटाहरू पिछाइ छ केटाहरूलाई त्यही भेट्छु अनि हामी ओके पोखरी चाहिँ यही हो गाई जस्तै माछा पनि चल्दै छ अरे केटाहरू के हो क्या बाइक चाहिँ कहाँ बाइक उता त्यो हो र हाम्रो केटाहरू होइन हाम्रो केटाहरू खै यार बाइक उताबाट पाइ त्यस्तो बित्ति मान्छेहरू हिँड्छ यार सबै फिसम्यान हो एक राउन्ड हाल्छ होइन खै त अनि माछा यहीँ हो ए ओके ओके के साथी हेलो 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 खै माछा परिसक्यो हेलो साथी ल हाम्रो नयाँ बालाई स्वागत छ हाम्रो युट्युब च्यानलमा बा के गर्नु लाग्नु तपाईँ यो के आलु हालिदिनु लाग्यो आएर हालिदिनु ल ए जाल हान्न लाग्यो मछलीलाई किन हाल्छ बिला लाग्छ हो लाग्दैन नि यो त खोइ अहिले कुनै आमाले पठाइदिनु भयो क्या यसरी अब यो पिठो खेल्यो आलुमा चाहिँ अलिक ठुलै लाग्छ यो चाहिँ एक डेढ पाउभन्दा कम्ती कसले खाँदैन साथी आज त फर्केर जाने होइन नि जित्दै
ओके हामीले मनोहर गाउँबाट कहिले ल्याइसक्यो सुक्नु पर्ने किर्तेर काँचा भाइ सिकाइदिनु त फेरि एकचोटि पानी पऱ्यो भने झन् राम्रो होला नि पर्ने पानी नै होइन एकछिनको ल ल लाइटरै भन्यो यो त हावामा साथी पऱ्यो यार ठुलै पऱ्यो यार बरु हाततिर बस्नु होला है यो पछि चाहिँ हामी पुरै वेल इक्विप्ड छौँ हुन त वेल इक्विप्ड त अस्ति पनि वेल इक्विप्ड हो आज हामी के नयाँ छ कलेजो सलेजो टन्ने के हो यो सबै नयाँ किनेर ल्यायो नि त हुकहरू ए सानो त्यो तर ठुलै हान्ने रहेछ क्या हिजो 6 किलोको यहाँ हाम्रो बाले ल्याउनु भयो तै कडा होला छिर्नुहोस् भने ल हाम्रो यहाँ दाइले हामीलाई सिकाउँदै हुनुहुन्छ होइन यहाँ बल्छी कसरी बनाउने भन्ने कुरा चाहिँ यहाँ छिराको उल्टो ए यस्तो हुनु पऱ्यो क्या सिधा अनि यसलाई यसो गर्ने यहाँनिर यसरी डोबार्ने सेम भयो अनि यति मात्रै घुमाउने अर्को चाहिँ फिराउने उल्टो अघि मैले नि उल्टो गरेँ मैले त बम बोकेँ ओ हेलमेट भिज्दैन कहाँ ए राख्छ हेलमेट बोकै कान्छ ल पानी ठुलै पर्यो पानी खै गरौँ खै गरौँ आएको छ मेन फिचरमा यहाँ नै आएको छैन बाटोमा आएर त भन्यो हो पानी पर्ला पानी पऱ्यो नि त्यो भिजिहाल्यो नि के गर्ने अब बस्नु यसो अब ओत लाग्ने अब रुखमुनि बस्ने अब गौरव छिटो आऊ मौसम विभाग फेरि पानी पर्दैन कि पर्दैन भन्दाखेरि नि यही मौसम यही कहाँ बस्नु भने साथी त्यही ठिक जस्तो लाग्यो कि त्यही त मित्रै भिजिन्छ नि त साथी कहाँ हो त अनि अब ए यो हालै त टन्नै रहेछ क्या वारेर अहिले माथि आउँछ साथी यहाँ टन्नै रहेछ वारेरै माथि आयो यहीँ हाने हुन्छ मैले हालेको त मिस तैँले हाल्यो भने त्यो बुढो सिकेर यो बम हामीले ल्याएको माछाले ल्याएको मैले त खाइदिएँ खाइदियो खै ऊ खाइसक्यो तिम्रो सानो भयो तानिहाल्छ है साथी आनन्दले त्यो सानो ठुलो राखेको नि साथी दाना ठुलो राखेको बुवाले यत्रै हाल्ने भयो ठुल्ठुलो माछाहरूलाई हो अरे क्या हामीले सानो माछालाई हान्ने भयो सानोहरू पनि छ त्यो सानो माछाले हान्नु म हान्छु नि साथी छ नि बनाउनु अब मेरो बोजू मेरो मैले सानै बनाउने भन्दा सानो त्यो दाइहरूले ठुलै पर्छ भाइ अहिले सिजन भन्नाले यताउति गफ पऱ्यो क्या ठुलै बनाइदियो हामीले त्यसको लैलैमा त हान्ने साथी के हो सिकाइदियो बुढो सुरुमा आउँदैन मलाई केही नि भन्दै छैन पर्फेक्ट चाहिँ रहेछ अर्कोले हाल्दा रिस उठ्यो होला क्या रेडी हुनु थाल्यो साथी यहाँ तिम्रो अड्किन्छ होला यार त्यही भएर साथी म केही छैन यहीँ छेउमै हान्नु भयो कारण हामी नअड्को है साथी हो
हजुर ए यो सानो हुकमा यसमा म सानो हुक हाल्छु सानो माछा ट्याप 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 कि ट्याप हान्ने हो एकछिनै म भिडियो गर्छु ठुलो माछालाई बल्छी चाहिँ हामीले हानिसक्यौँ एउटा राखेको छ त्यहाँ होइन अब पानी हे जल उसका पानी हे खै वाउ जानुभयो मछलीहरू सानोलाई चाहिँ अब हामी साथी र म भएर एउटा फेरि बनाउँदैछौँ होइन यो बनाएर अनि सानोको लागि चाहिँ यो हान्ने ठुलोको लागि चाहिँ हामीले हानिसकेको छ त्यहाँ खै सर्पै छ त्यसले चाहिँ अब अर्कोले खिच्नुपर्छ यार गयो माछा मार्न सर्प देखिन्छ सर्प चाहिँ पर्दैन अनि सर्पले कहाँ खान्छ सर्पले कहाँ अनि आलु हान्नु पर्यो क्या साथी डिफ्रेन्ट बेड के एउटामा उठ्यो होइन साथी उयो मैदा बनाएको छ भने होइन बम छ बम देऊ न एउटामा बम त्यति त होइन पुग्छ होला ल पुग्छ है आठ मिनट उता पैसा कहाँ हाने होला त्यहाँ हान न त्यही खेल्न आउँछ नि न त गहिरो छ भने हुँदैन भने गहिरो चाहिँ भाइ तर खेल्न आउँछ कि आउँदैन साथी आउँछ डुबिस भने म आउँदिनँ नि बचाउनु तँलाई हुँदैन भने गहिरो छ नि तिमीहरू कहाँ हो घर पहिला खेलेको छ नि यहाँ खेल खोइ चारा कहाँ भिडियो यसमा भिडियो होइन डराइस लजाइस चारा खोइ यहाँ छ आउँदैन भने न हात गहिरो छ भने खेल्न आउँदैन नखेल्ने भाइ ल ओइ हाम्रो बाल कति छ फेरि अहिले ऊ होला नि हो ए च्याम्पियन माछा रहेछ यो यहाँ त अलि पानी ओइ नखेल्ने मान्छे न खेल्न आउँछ आउँदैन तँलाई खेल्न आउँछ आउँदैन हान्दे खेल्न आउँछ भने हे डरायो थुक्क डरायो कसले आउँछ रेस्क्यु गरौ लाउँछ नजन पारी ल नाक द कसम खाइदिए यार तिम्रो दाजुभाइ कि साथी स्कुलको साथी के को साथी कहाँको साथी घरकै साथी स्कुल एउटै हो स्कुल पढ्दैन तिमीहरू कुन स्कुल नामै खतरा रहेछ त न्यू मोडर्न इङ्ग्लिस सेकेन्डरी दुईजना एउटै एकाडेमिक दुईजना एउटै स्कुल हो कति क्लास तिमीहरू 7 खै जुङ्गा अनि 7 क्लास पढ्ने मान्छेको जुङ्गा खै
हल्का चाँडो पढ्यो क्या चाँडो भने कति बिहानै यति त 8 क्लास छ चाँडो भने कति बिहानै 8 बजे पढे होइन कति 3-4 महिनामै पढेको 3-4 महिना हुँदै पढेको कि त 8-9 महिना अनि अर्को भाइ चाहिँ कति क्लास तिमी 6 ल हैन काम फालेर नखगाल्नु फेरि त्यहाँ खगाल्नु भन्छ होइन यो उसमा हाल्यो क्या त्यो न यहाँ तिमीसँग मात्रै छ जस्तो लाग्यो क्या त्यो चिकनलाई भन्न ट्राउँदा ठिक्क हुन्छ चिकनलाई त्यसले त गर्छ गर्दा कति घर जग्गा मात्र बन्नुहुन्छ आज म तपाईँहरूको लागि आलिसान निजी टापु ल्याएको छु काठमाडौँदेखि एकदम नजिक जानु पर्दैन अब जानु पर्दैन मालदिप्स साथी मिलाएर देऊ त यार स्क्रिप्ट लेखेर देऊ त यार एउटा यो भएर त्यो बेच्नुभन्दा त्यो बेच्न सजिलो हुन्छ क्या भन्दा उ त्यहाँ बसेर खिच्ने नि त्यो अहिले जहाँ बसेर हन्डल मन्डलले हाल्छ नि त्यहाँ बसेर टक्क खिच्ने त्यहाँबाट आफ्नो निजी पढ्ने मान्छे त्यहाँ डुङ्गा पनि छैन त्यहाँ मुनि कहाँ मुनि त्यो बिचको जग्गा किन्ने हो त दिदी तपाईँको नाम के हो दिदी मेरो नाम स्याल कुन कन्ट्रीबाट अमेरिका ऊ त्यो बिचको जग्गा किन्ने हो ऊ त्यो जग्गा ऊ त्यो ल्यान्ड बिचको आइल्यान्ड अहिले उयो मान्छेको नाममा त्यहाँ उहाँले अहिले मकै रोपिरहनु भएको छ किन्नुहुन्छ नेपाल रमाइलो छ रमाइलो छ है छ हाम्रो डुङ्गा छ त्यहाँ डुङ्गा बोट छ ढुच्चु चाडिदिन धन्न स्त्रीका बिच नेपाली बोल्नु रमाइलो देहात भाइ उठिरहेको छ ट्याप्पा हान्न त्यस्तो बेलामा हानिरह्यो भने आएन के ट्याप्प हो हान्न तान्दै हान्दै गर्न बिस्तारै एकछिन पाउन ठुङ्दै ऊ तान तान यही नै हो क्या कन्ने रहेछ यार ए खिरा परेन गाइस परेन माछा नि परेन भ्याउदा नि परेन परेन भने होइन ल यी खतरा माछा पार्थ्यो साथीले यार साँच्चै यार यो त ठुलै छ यो त लगभग 1 किलो जति छ यो बोटल सानो हो देखिएको 1 किलो छ ठ्याक्कै ल यो ल अब रात पर्यो माछा पनि बास बस्न गए अब हामीले आज 1 केजीको माछा चाहिँ पार्यौँ अघि देखाइसकेँ तपाईँहरूलाई होइन अब त्यो माछालाई अब गएर चितनको रूपमा केटाहरूले युज गर्छन् अब हामी बिस्तारै घरतिर लाग्ने यस खै हो रहेछ यार पर्यो ए खै खड्योला यो कोही हान्ने भएछ है नहान्ने साथी अब यो रुस्तमलाई मात्रै पर्छ यो हामीलाई पर्दैन
बोट साथी हुन लागेको छ बोट साथी